नमस्कार, धेरै दिनपछि यहाँलाई मेरो युट्युब च्यानलमा पुनः स्वागत छ। विशेष गरी यो दशैं तिहारले गर्दाखेरि म छुट्टीमा घर गएको थियो र त्यसको कारणले गर्दाखेरि गाउँघरमा चाहिँ इन्टरनेटको प्रब्लम र बत्तीको प्रब्लमले गर्दाखेरि मैले रेगुलर रूपमा चाहिँ यो च्यानलमा भिडियो अपलोड गर्न सकिरहेको छैन। त्यो कारणले गर्दाखेरि म तपाईहरुलाई एक्सट्रिमली सरी भन्न चाहन्छु र मेरो फरेस्ट ट्रेडिङको कोर्स पनि रोकिएको छ। सो त्यो पनि तपाईलाई जानकारी गराउन चाहन्छु। केही समयका लागि रोकिएको हो। पुनः त्यो फरेस्ट ट्रेडिङको कोर्स पुनः म निरन्तरता दिनेछु दशैं तिहार पछाडि। PDoge यानी कि PDogeको बारेमा मैले केही भिडियोहरू अलरेडी रूपमा अपलोड गरिसकेको छु यो च्यानल अन्तर्गत रहेर र यो भिडियोमा भने म तपाईहरुलाई पुनः PDoge चाहिँ एउटा नयाँ एक्सचेन्ज प्लेटफर्ममा चाहिँ लिस्निङ भइसकेको छ। त्यो विषयमा पनि जानकारी लिएर उपस्थित भएको छु। साथसाथमा यसले कसरी काम गर्छ, यो के हो र यसको उद्देश्य के हो भन्ने कुराहरू तपाईहरुलाई छोटोमा एक्सप्लेन गर्ने कोसिस गर्नेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब, यो भिडियोलाई लाइक अनि त्यसपछि साथीहरुलाई पनि शेयर गर्न नबिर्सिनु होला। बाइनान्स स्मार्ट चेन BSC मा आधारित PDogeले हालसालै CoinGecko पनि लिस्निङ भएको सूचना आएको छ र म तपाईहरुलाई CoinGecko को अकाउन्ट कसरी क्रिएट गर्ने, त्यो भनेको के हो, त्यहाँ चाहिँ हामीले कसरी चाहिँ ट्रेड गर्न सकिन्छ, सबै कुराहरू अरु भिडियोमा तपाईको सजेसन आयो भने यही च्यानल अन्तर्गत रहेर अपलोड गर्नेछु र त्यसको साथसाथमा चाँडै नै CoinMarketCap मा पनि आउने जानकारी पाएको छ। यो चाहिँ CoinMarketCap मा पनि आउनेछ। यो PDoge यानी कि PDoge कोइन भनेको चाहिँ एउटा मेम कोइन हो। यसको बारेमा मैले अघि नै भनिसकेको छु। अगाडि पनि मैले भिडियो क्रिएट गरेर अपलोड गरिसकेको छु। यो कोइन चाहिँ कहाँ उत्पादन भएको हो र यो कसरी उत्पादन भयो, यो केका लागि उत्पादन भएको हो भन्ने कुराहरू पनि मैले अघिल्लो भिडियोहरुमा पनि एक्सप्लेन गरिसकेको छु। तसर्थ अलिकति तपाईलाई भन्नु पर्दाखेरि यो PDoge यानी कि PDoge कोइन चाहिँ अरु धेरै मेम कोइनहरु छ। त्यो अरु मेम कोइनहरु भन्दा पनि अलिकति छुट्टै किसिमको कोइन रहेको छ। यो कोइन उत्पादन गर्ने कम्पनीको भनाइ अनुसार चाहिँ के रहेको छ भने यहाँ जुन चाहिँ यो कोइनबाट जति पनि कम्पनीलाई आम्दानी हुन्छ, पैसा जति पनि कम्पनीले कमाउँछ, त्यो पैसाले चाहिँ बाटोमा अथवा चाहिँ सडकमा बेवारिसी अवस्थामा रहेको कुकुरहरूलाई चाहिँ संरक्षण गर्ने र त्यो कुकुरहरूलाई खानाहरू खिलाउने जस्तो सामाजिक काममा लगाउँछु भनेर चाहिँ यसको कम्पनीले भनेको छ। त्यो कम्पनीले भने अनुसार हुन्छ या हुँदैन त्यो त हामीले भन्ने कुरा हुँदैन। कम्पनीले जे पनि गर्न सक्छ। तपाई हामीलाई यो भन्दा अघिल्लो केही कोइनहरु, केही क्रिप्टोकरेन्सीहरुको बारेमा पनि थाहा छ। कुनै करेन्सीहरु लिस्निङ भएर विभिन्न सपनाहरु देखाएर त्यो क्रिप्टोकरेन्सीको फाउन्डरहरु चाहिँ पछि गएर भागेको त्यस्तो अवस्थाहरु पनि हामीले देखेको छ। तसर्थ हामीले ठ्याक्कै विश्वास नै चाहिँ गर्न सकिदैन। तर पनि मैले चाहिँ सुरुदेखि नै यसलाई फलो गरेको भएको कारणले गर्दाखेरि यसको अपडेटहरु तपाईहरुलाई दिइरहेको छु। म चाहिँ तपाईहरुलाई यस्तो चीजहरुमा चाहिँ इन्भेस्ट वा यस्तो चीजहरु खरिद गर्नका लागि चाहिँ म तपाईहरुलाई भन्दिन। किनभने तपाईहरु गरिहाल्नुभयो र तपाईहरुले खरिद गरिहाल्नुभयो भने पनि तपाईहरुले आफैले रिस्कहरु लिएर गर्न सक्नुहुनेछ। हजुर, यो PDoge को उद्देश्यहरुको बारेमा पनि मैले हल्का हिन्ट्स दिइसके। PDoge कम्पनीले चाहिँ PDoge मिनी एप पनि निकालिसकेको छ। PDoge मिनी एप को बारेमा पनि त्यहाँ कसरी चाहिँ यो PDoge चाहिँ कमाउन सकिन्छ निशुल्क रूपमा हैन, र कसरी चाहिँ त्यहाँ चाहिँ माइनिङ गर्न सकिन्छ त्यो पनि निशुल्क रूपमा PDogeलाई, त्यसको बारेमा पनि म अरु भिडियोमा कभर गर्नेछु। हामीले हालसालै अहिले तत्कालै चाहिँ PDogeलाई ट्रेडिङ गर्न सक्ने प्लेटफर्महरु भनेको चाहिँ 𝑘𝒂𝒂𝒂, कोइन स्टोर, PancakeSwap, PoCoin, DexTools जस्ता 6-7 वटा प्लेटफर्महरुमा चाहिँ यसलाई चाहिँ ट्रेड गर्न सकिन्छ। अब यो केही समयपछि नै मैले अघि पनि भनिसके, यो केही अहिले लिस्निङ चाहिँ भइसकेको छ र केही समयपछि नै CoinGecko मा पनि हामीले ट्रेड गर्न सकिनेछ र केही समयपछि केही समयपछि नै हामीले बाइनान्समा पनि यसलाई देख्न सक्नेछौं।
अब तपाईले यसको बारेमा थप जानकारीहरू लिन चाहनुहुन्छ भने यसको अफिसियल वेबसाइटमा पनि जान सक्नुहुनेछ। अफिसियल वेबसाइट स्क्रिनमा शो गरिरहेको छ, तपाईले देख्न सक्नुहुन्छ। त्यहाँबाट पनि त्यो वेबसाइटमा गएर पनि यसको बारेमा थप जानकारी राख्न सक्नुहुन्छ। यदि तपाईं क्रिप्टोकरेन्सी सम्बन्धी जिज्ञासा राख्नुहुन्छ, यसलाई सिक्न चाहनुहुन्छ या यस्तो सम्बन्धी प्रश्नहरू मनमा उठिरहेको छ र यस्तो सम्बन्धी केही ज्ञान लिन चाहनुहुन्छ भने यसको बारेमा पनि तपाईले त्यहाँबाट पनि हेर्न सक्नुहुनेछ। र साथसाथमा यसको टेलिग्राम लिंक र ट्विटर लिंक पनि मैले डिस्क्रिप्सनमा शो गरिरहेको छु, त्यहाँबाट पनि तपाईले हेर्न सक्नुहुनेछ। हजुर, विभिन्न मेम कोइनहरूले चाहिँ मनोरञ्जनको साथसाथमा आर्थिक अवसर र सामाजिक कार्यलाई जोडिएको देख्न सकिन्छ। पक्कै पनि यो कोइनले पनि भोलिको दिनहरूमा राम्रो गर्दै जानेछ। राम्रो हुन्छ या हुँदैन भन्ने चाहिँ फिक्स छैन। सो त्यो कारणले गर्दाखेरि तपाईले पनि यसलाई फलो चाहिँ गर्न सक्नुहुन्छ र अहिले नै यो खरिद गर्न चाहिँ म तपाईलाई सजेसन दिन। सो यसको यो भिडियो कस्तो लाग्यो तपाईलाई कृपया सल्लाह सुझाव कमेन्ट गर्नु होला। यो च्यानलमा निरन्तर भिडियो अपलोड हुनेछ अबदेखि विभिन्न क्रिप्टोकरेन्सी टेक्नोलोजी, नेपाली शेयर बजार र फोरेक्स ट्रेडिङको बारेमा। त्यसकारणले गर्दाखेरि च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला। साथसाथमा नबुझिएको कुराहरू तपाईले कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। आजलाई हामी छुट्टिन्छौँ। अवस्था नमस्कार।